नागरिक सचेतना, चारित्रिक विकास, मानवीय मूल्य मान्यता तथा अनुशासन र सकारात्मक सोच। आज हामीले यी टपिकमा रहेर चर्चा गर्नेछौँ। नागरिकको परिचय। पहिला नागरिकको परिचय हामी हेर्छौँ। नागरिक सचेतना भन्दा पहिला नागरिकको चरित्र, नागरिक भनेको के हो त सामान्य भाषामा? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत हक अधिकारको उपभोग गर्न पाउने अधिकार भएको राज्यका रैथाने बासिन्दालाई के भन्छौँ हामी? नागरिक भन्छौँ। नागरिक भनेको के रे? राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायतका हक अधिकारको के गर्ने? उपयोग गर्न पाउने अधिकार भएको राज्यको रैथाने बासिन्दालाई हामी नागरिक भन्छौँ। नागरिकले अधिकार धारण गर्नुको साथै यसको वाहन पनि गर्नुपर्छ। उनीहरूलाई नागरिकताको, कसलाई? उनीहरू भनेको नागरिकलाई अधिकार, नागरिकलाई नागरिकताको प्रमाणपत्र वा पहिचानको प्रमाणपत्र प्रदान गरी सो अधिकार र कर्तव्यको वैधानिकरण गरिन्छ। नागरिकलाई पाउने जुन आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकारहरू छन् त्यसलाई वैधानिकरण गर्नको लागि नागरिकताको प्रमाणपत्र अथवा पहिचान पत्र दिएर अधिकार र कर्तव्यको वैधानिकरण गरिन्छ। चौथो शताब्दीभन्दा अगाडि नै ग्रिककालीन सिटी राज्यले स्वतन्त्र नागरिकलाई नागरिकता वितरण गरेको ऐतिहासिक तथ्य पाइन्छ। चौधौँ शताब्दीभन्दा अगाडि नै ग्रिककालीन सिटीहरूमा नागरिकतालाई, स्वतन्त्र नागरिकलाई नागरिकता वितरण गरेको पाइन्छ भने विद्वान भर्जिनिया लियरीले नागरिकलाई नागरिकताको प्राप्तिको कारणबाट अधिकारको पोको, बन्डल्स अफ राइट्स प्राप्त हुन्छ भनी उल्लेख गरेका छन्। जब नागरिकलाई नागरिकता प्रदान हुन्छ त्यो नागरिकताको कारण उसले थुप्रै अधिकारहरूको पोको पाउँछ, बिन्डल पाउँछ भनौँ न, पाउँछ। भोटिङ गर्ने, राजनीतिमा भाग लिने, अरू सबै कुरामा उसले पाउँछ। अब नागरिकको हामीले परिचय हेरेको। नागरिकको परिचय सकेपछि हामी असल नागरिकमा हुनुपर्ने गुणहरू के हुन्छ? असल नागरिकमा हुनुपर्ने गुण के हुन्छ त? असल चरित्रको हुनुपर्छ, असल मान्छे हुनुपर्छ, नैतिकता र इमान्दारिता हुनु पर्यो, समुचित शिक्षा, परिश्रम र लगनशीलता, बुद्धि, ज्ञान र सिपको संयोजन, राष्ट्रियता र राष्ट्र एकताप्रति लगाव, मताधिकारको प्रयोग गर्न सक्ने पर्यो। सबै के हुन्? असल नागरिकका गुणहरू हुन्। संविधान र कानुनको पालना, धार्मिक सहिष्णुता, अधिकार र कर्तव्यप्रतिको सचेतना, यी सबै असल नागरिकका गुणहरू हुन्। अब नागरिक सचेतना, सिभिक कन्साइन्स के होता है? नागरिक सचेतना के होता है? अधिकार र कर्तव्यको ज्ञान नै के हो? नागरिक सचेतना हो। अधिकार र कर्तव्यको ज्ञान हुनुलाई हामी के भन्छौँ? नागरिक सचेतना भन्न सक्छौँ। नागरिक सचेतना भन्न सक्छौँ। अब कुनै मुलुकका सर्वसाधारण जनतामा जागृत आर्थिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक चेतना नै के हो? नागरिक सचेतना हो। के भन्यो? कुनै पनि मुलुकको जनतामा आर्थिक, सामाजिक र सांस्कृतिक एवं राजनीतिक चेतना नै के हो? नागरिक सचेतना हो। राज्य, नागरिक, सरकार, शासन पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक रहनसहन, सामाजिक बनोट आदि विषयमा नागरिकलाई ज्ञान दिलाउने कार्य नागरिक सचेतना हो। नागरिक सचेतनाले नागरिकहरूलाई अधिकार र कर्तव्यको उचित प्रयोग गर्न सिकाउँछ। चेतना हुन्छ, चेतना भइसकेपछि अधिकार र कर्तव्यको उचित प्रयोग गर्न सिक्छन् मान्छेहरू। नागरिक शिक्षाले नागरिक स्वतन्त्रतालाई सम्वर्धन र प्रवर्धन गर्न मद्दत गर्छ। नागरिक जुन शिक्षा हुन्छ त्यसले नागरिकलाई सम्वर्धन र प्रवर्धन गर्न मद्दत गर्छ। नागरिक चेतना
औपचारिक शिक्षा, अनौपचारिक शिक्षा तथा सञ्चार माध्यमको उपयोगबाट प्राप्त हुन्छ। नागरिक चेतना केबाट हुन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा तथा सञ्चार माध्यमको उपयोगबाट प्राप्त हुन्छ। औपचारिक शिक्षाबाट नागरिक सचेतना प्राप्त हुन्छ, नागरिक चेतना। औपचारिक शिक्षाबाट हुन्छ र सञ्चार माध्यमको उपयोगबाट हुन्छ। अब नागरिक सचेतनाको उद्देश्य के हो त? नागरिक सचेतनाको उद्देश्य के हो त? नागरिक सचेतना भइसकेपछि के हुन सक्छ? त्यसको उद्देश्य के हो त? चेतना किन हुनु पर्यो? राज्यमा सक्षम एवं प्रभावकारी नागरिक तयार गर्नको लागि नागरिक सचेतनाको एउटा उद्देश्य हो। नागरिकलाई सरकारलाई सही दिशामा हिँडाउन सक्ने सक्षम नागरिक खडा गर्ने, नागरिकहरूमा सच्चरित्रको विकास गर्ने, व्यावसायिक क्षमताको विकास गर्ने, संवैधानिक प्रणाली सम्बन्धी विविध पक्षहरूको बारेमा अन्तर्गत गराउने, राजनीतिक प्रणालीको बारेमा विविध कोणबाट ज्ञान दिलाउने, राजनीतिक प्रणालीको बारेमा विविध तरिकाबाट विभिन्न कोणबाट ज्ञान दिलाउनको लागि, उच्च अध्ययनका लागि आधारशिला खडा गर्ने, आर्थिक व्यवस्था एवं विकासका विधि पक्षका बारेमा ज्ञान दिलाउने, लोकतान्त्रिक मूल्य मान्यताको संस्थागत रूपमा विकास तथा लोकतान्त्रिक संस्कारको निर्माण र सामाजिक हितको प्रवर्धन गर्नको लागि नागरिक सचेतनाको एकदमै महत्त्वपूर्ण उद्देश्यहरू रहेका छन्। अब नागरिक सचेतनाका आयामहरूलाई हेर्ने हो भने डाइमेन्सनहरू हेर्ने के हो त? राजनीतिक आयाम यसको छ। राज्य, नागरिक, सरकार, शासन पद्धति एवं राजनीतिक विचारधारा अनुसार नागरिक शिक्षा फरक फरक हुने गर्दछ। यसको राजनीतिक आयाम हो। यस आयामले स्वस्थ राजनीतिक प्रतिस्पर्धा, राजनीतिक इमान्दारिता, विधिको शासन र सुशासनमा जोड दिन्छ। राजनीतिक आयामले प्रतिस्पर्धा, स्वस्थ राजनीतिक प्रतिस्पर्धा, राजनीतिक इमान्दारिता, विधिको शासन र सुशासनमा जोड दिन्छ भने अब यसको अर्को आयाम भनेको शैक्षिक आयाम छ। नागरिक सचेतनाको अर्को आयाम भनेको शैक्षिक आयाम। यस आयामले के गर्छ? शैक्षिक आयामले के गर्छ? औपचारिक तथा अनौपचारिक शिक्षाको माध्यमबाट भूगोल, इतिहास, समाजशास्त्र, मानवशास्त्र, नीतिशास्त्र, सामाजिक अध्ययन तथा नैतिकताको बारेमा सचेतना प्रदान गर्ने कार्यलाई जोड दिन्छ। त्यसै गरी सामाजिक सांस्कृतिक आयामले के गर्छ त? सामाजिक कार्यक्रमको माध्यमबाट जनतामा समाजीकरण, सहिष्णुता, एकता, भेदभाव रहित वातावरण, असहायहरूको संरक्षणमा जोड दिन्छ। यो उसको असहाय, यो उसको सामाजिक संस्कृतिको आयाम हो। नागरिक सचेतनाका आयाम। आर्थिक आयाम। नागरिकलाई देशको समग्र आर्थिक अवस्थाको बारेमा जानकारी गराउने तथा उद्यमशीलताको लागि अभिप्रेरित गर्ने कार्य आर्थिक आयाममा पर्दछ। प्रशासनिक आयामलाई हेर्ने हो भने प्रशासनिक निकायलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा जवाबदेही बनाउने, आम सर्वसाधारणमा ज्ञानको विकास गर्ने कार्य यस आयामभित्र पर्दछन् भने के गर्छ? उसले स्वच्छ र निष्पक्ष निकाय गर्ने गर्छ, पारदर्शी तथा जवाबदेही बनाउँछ, आम सर्वसाधारणको ज्ञान र सिपको विकास गर्ने कार्य यो प्रशासनिक आयामभित्र पर्दछन्। र यसको प्रविधिक आयाम के छ भने प्रविधि, ज्ञान, सिप, क्षमताको विकास गर्ने कार्यहरू पर्दछन् भने यी कार्यहरू प्रविधिक आयामभित्र पर्दछन्। यो नागरिक सचेतनाका आयामहरू हामीले हेरेको। नागरिक सचेतनाका आयाममा हामीले पहिलो आयाम हेरेको राजनीतिक आयाम, त्यसै गरी शैक्षिक आयाम र शैक्षिक आयामपछि सामाजिक सांस्कृतिक आयाम, त्यसपछि आर्थिक आयाम, प्रशासनिक आयाम र प्रविधिक आयाम। लास्टमा हामी के भन्न सक्छौँ? नागरिक शिक्षाले राजनीतिक, शैक्षिक र सामाजिक दृष्टिकोणका आधारमा नागरिकलाई शिक्षित बनाउने अपेक्षा राखेको हुन्छ। यसको आयामहरू हामीले हेर्यौँ। अब नागरिक सचेतनाका सिद्धान्तहरू हेर्छौँ। नागरिक सचेतनाका सिद्धान्तहरू के हो? यसको सिद्धान्तहरू के हो? अब सामुदायिकताको सिद्धान्त, मानव अधिकारको सिद्धान्त, मानवको अधिकार जुन छ त्यसको बारेमा यसले यसको सिद्धान्त छ। नैतिकताको सिद्धान्तको कुरा गर्छ। उत्तरको सिद्धान्त, युवा समाजीकरणको सिद्धान्त, सामूहिक हितका लागि सहभागिताको सिद्धान्त, सामूहिक हितको लागि सहभागिता हुनुपर्छ त्यसको वकालत गर्छ, त्यसको सिद्धान्त। लोकतान्त्रिक मूलप्रतिको आस्थाको सिद्धान्त, सबैले लोकतान्त्रिक प्रति कस्तो आस्था राख्दो रहेछन् त्यसको आस्थाको सिद्धान्तको यसले विश्लेषण गर्छ।
राष्ट्रिय एकबद्धताको सिद्धान्त, राष्ट्र एक रूपमा हुने, एकबद्ध हुने भनेर सिद्धान्त, राष्ट्रिय एकताको सिद्धान्त छ। समाज एवं राष्ट्र निर्माणको सिद्धान्त, नागरिक मूल्य मान्यता प्रवर्धनको सिद्धान्त, आर्थिक तथा सामाजिक विकासको सिद्धान्त, लोकतान्त्रिक शासन व्यवस्थाको सबलीकरणको सिद्धान्त, यी सबै नागरिक सचेतनाका सिद्धान्तहरू हुन्। यी कतै न कतै रूपबाट नागरिक शिक्षा नागरिक शिक्षाले मूल्य मान्यता आदर्श र आचारलाई महत्त्व दिएको हुन्छ। यसको परिकल्पना गर्नु सबैको कर्तव्य हुन जान्छ। सबै नागरिक सचेतनाका सिद्धान्तहरू। अब नागरिक सचेतना अभिवृद्धिका विषयहरू त नागरिक सचेतना अभिवृद्धि अथवा नागरिक शिक्षा, नागरिक सचेतना प्राप्त गर्ने विधिहरू, अभिवृद्धि गर्ने विषयहरू के के हुन्? कुन कुन विषयबाट हुन्छ? अब नागरिकलाई अधिकार प्राप्त सजग गराउँदै कर्तव्य पनि सिकाउने शिक्षा हो नागरिक शिक्षा हो। अब यसले कुन कुन पक्षको जानकारी हुनुपर्छ त नागरिक सचेतनाको लागि? देशको सार्वभौमसत्ता, एकता, अखण्डता र सुरक्षाका विषयहरू बारेमा जानकारी गराउनुपर्छ। त्यसै गरी मानव अधिकार, मौलिक अधिकार र कर्तव्यहरूको बारेमा जानकारी गराउनुपर्छ। असर राजनीतिक, सांस्कृतिक तथा राजनीतिक दल सम्बन्धी विषयहरूको बारेमा नागरिक सचेतना वृद्धिका विषयहरू हेर्नु पनि यीबाट वृद्धिहरू हुन्छन्। विकास र विकास व्यवस्थापनका शिक्षाहरू भए, सदाचार, शिष्टाचार र नैतिकताको विषयहरू भयो, राष्ट्र सरकारका ज्वलन्त विषयहरू भए, नागरिक सहयोग, सहभागिता र सक्रियताका कुराहरू भयो, वातावरण पक्ष तथा दिगो विकासको कुराहरू भयो, मौलिक हकका विषय, सामाजिक न्याय, समानता, सद्भाव र द्वन्द्व व्यवस्थापनका विषयहरू भए। यी सबै विषयहरूले नागरिक चेतना अभिवृद्धिका विषयहरू र हामी भन्न सक्छौँ नागरिक सचेतनाले नागरिकको चेतनाको स्तरलाई माथि उकासी एक कर्मठ र निष्ठावान नागरिकको विकासमा सहयोग पुर्याउने हुँदा यसको प्रवर्धनको आवश्यकता देखिन्छ। सबै यसले के गर्छ? नागरिक कर्मठ बनाउँछ, निष्ठावान बनाउँछ, वृद्धि गर्छ। त्यसैले नागरिक सचेतनाका विषयहरूमा जोड दिनुपर्छ हामीले। चरित्र भनेको के हो त? अर्को टपिक भनेको चरित्र भनेको के हो त? सही र गलत व्यवहार नै के हो? चरित्र हो। सही र गलत व्यवहार नै के हो? चरित्र हो। चरित्र सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ। सही र गलत नै के हो? चरित्र हो। कुनै निश्चित परिस्थितिमा व्यक्ति तथा समूहबाट पारदर्शित हुने वा गर्ने सही र गलत व्यवहार नै के हो? चरित्र हो। चरित्र अन्तर्गत इमान्दारिता, वफादारिता, निष्पक्षता, सहिष्णुता, सहयोगीपन आदि गुणहरू पर्दछन्। यस्ता गुणहरू आफैमा के हुन्छन्? अमूर्त हुन्छन्। जुन हामी हेर्न सक्दैनौँ त्यसलाई हामी अमूर्त भन्छौँ। हेर्न सक्दैनौँ, छुन सक्दैनौँ। तपाईँ इमान्दार हुनुहुन्छ, त्यसलाई हामी हेर्न सक्दैनौँ, छुन सक्दैनौँ। निष्पक्षता, सहिष्णुता। असल चरित्र नभएको व्यक्तिबाट हामी के अपेक्षा गर्न सक्दैनौँ? सामाजिक, राजनीतिक मूल्य मान्यता जस्ता नैतिक पक्षहरूको पालना हुँदैन। भूतपूर्व अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले चरित्रलाई रुख र प्रतिष्ठालाई छाया भनेका छन्। र त्यसै गरी एउटा उखान छ कि धन गुमाउनु केही होइन, स्वास्थ्य गुमाउनु केही गुमाउनु हो भने चरित्र गुमाउनु भनेको सबै थोक गुमाउनु हो। इफ यु लॉस द wealth, then loss of wealth, nothing is lost. If health is lost, something is lost. If character is lost, then everything is lost. यसर्थ असल व्यवहार, साहस, इमान्दारिता, लचकता, सहिष्णुता जस्ता विषयमा केन्द्रित चरित्र आवश्यक पर्दछ। हामीले चरित्रको सामान्य परिचय हेरेको। अब चरित्रको परिचय हेरिसकेपछि चरित्र विकास के हो त? विश्वसनीय चरित्रको निर्माण गर्ने प्रक्रिया नै के हो? चरित्र विकास हो। विश्वसनीय चरित्रको निर्माण गर्ने प्रक्रिया नै के हो? चरित्र विकास हो।
चरित्र विकास हो। व्यक्तिको आचरण, व्यवहार, व्यक्तिको आचरण व्यक्तिको आचरण, विचार, व्यवहार र गुणमा हुने निरन्तर सुधार नै के हो? चरित्र विकास हो। व्यक्तिको आचरण, विचार, व्यवहार र गुणमा हुने निरन्तर सुधार नै के हो? चरित्र विकास हो। यसले असल, सभ्य र सुसंस्कृत नागरिकको पहिचान गराउँछ। पश्चिम विद्वान बी क्याम्पबेल र अरबाउन्डका अनुसार चरित्र र नैतिकताको विकासमा वंशाणुगत गुण वंशाणुगत उहाँहरू पश्चिम विद्वानहरूको अनुसार चरित्र र नैतिकताको विकासमा वंशाणुगत गुण र त्यसका भोगाईहरूका अनुभवहरूको भूमिका रहन्छ। यो चरित्र विकास। चरित्र र नैतिक गुणको निर्माणमा पारिवारिक वातावरण, जन्मपछिको हुर्काई र व्यवहार, समाज र सिकाइ केन्द्रित तथा गुरु एवं अगुवाहरूका व्यवहारले महत्वपूर्ण भूमिका खेल्छ। चरित्र विकासमा चरित्र निर्माण तथा नैतिक पक्षको विकासको पहिलो प्रभावकारी पाठशाला घर परिवार हो भने समाज, राजनीति, सिकाइ केन्द्र र व्यक्तिहरू त्यसका थप चरित्र निर्माणशाला हुन्। कुनै पनि व्यक्तिको चरित्र विकास भने पहिलो प्रभावकारी पाठशाला भनेको के हो रे? उसको घरै हो। त्यसपछि समाज हो, राजनीति, सिकाइ केन्द्र, व्यक्ति त्यसका थप चरित्र निर्माणशालाहरू। सामाजिक, राजनीतिक, व्यथित र असङ्गत व्यवहारको निराकरण गर्ने चरित्र नै मुख्य पक्ष हो। हामीले चरित्र विकासको सामान्य परिचय हेरेको। अब चरित्र विकासका चरणहरूलाई हेर्ने हो भने पहिलो चरणमा के हुन्छ? पहिलो चरणमा के हुन्छ? सही र गलत। पहिलो चरणमा सही र गलत छुट्याउनेको क्षमता बन्दछ। पहिलो चरणमा के भन्छ? सही र गलत छुट्याउनेको क्षमता बन्दछ। यही चरणमा बालकालमा सानो बच्चालाई सही र गलत पहिचान गर्न सिकाइन्छ। पहिलो चरणमा नै बालबालिकालाई के गलत छ, के सही छ भन्ने पहिचान गर्न सिकाइन्छ र आफूभन्दा ठुला व्यक्तिको क्रियाकलापहरू यसका आधार हुन्। पहिलो चरणको कुरा भने दोस्रो चरणमा के हुन्छ? सामान्य नियमहरूको ज्ञान सिकाइन्छ र शिष्टाचार, अरूलाई सम्मान गर्ने लगायतका गुणहरूको विकास यस चरणमा के हुन्छ? दोस्रो चरणमा सिकाइन्छ। तेस्रो चरणमा के हुन्छ? अहङ्कारको भावनाको प्रधानता पाउँछ। तेस्रो चरणमा के हुन्छ? उसको एज बढ्छ, अरू कुरा बढ्छ। त्यो एजमा उसलाई के हुन्छ? अहङ्कारको भावनाले प्रधानता पाउँछ र यसै चरणमा व्यक्तिले आफ्ना पहिचानभन्दा कार्यमा जोड दिन्छ। पहिचानभन्दा आफ्नो कार्यमा जोड दिन्छ। अब चौथो चरणलाई हेर्ने भने चरित्र विकासको चरणमा चौथो चरण हेर्छौँ भने यो चरणमा के हुन्छ? व्यक्तिमा आज्ञाकारिताको भावना तथा शक्तिमा बढोत्तरी हुन्छ। व्यक्तिलाई कुनै काम दिएमा तुरन्त पालना गर्छन् तर केही डर, फियरको भावना कायमै रहेको हुन्छ। यो उसको चौथो चरण भने पाँचौँ चरणमा व्यक्तिमा नैतिकताको उदय हुन्छ। यस चरणमा राम्रो नैतिकता तथा राम्रो कामको लागि व्यक्ति केही कुरा त्याग्न तयार हुन्छन्। पाँचौँ चरणमा केही राम्रो कामको लागि, राम्रो नैतिकताको लागि व्यक्तिले आफ्नो केही कुरा त्याग्न पनि तयार हुन्छन्। यो पाँचौँ चरण हो। र छठौँ चरणमा के हुन्छ? यस चरणमा के हुन्छ? छठौँ चरणमा के हुन्छ? व्यक्तिमा कामको परिणामको चेतना हुन्छ। परिणाम के हुन्छ? त्यसको चेतना हुन्छ र यसले व्यक्तिको छुट्टै पहिचान बनेको हुन्छ। यी सबै हामी चरित्र विकास 6 चरणहरू हेरौँ। पहिलो, दोस्रो, तेस्रो र चौथो गरी यी सबै चरणहरूको हामीले सारांश यदि भन्यो भने चरित्रवान व्यक्तिहरू नै समाजका गहना र बहाना दुवै हुन्। जुन व्यक्ति चरित्रवान हुन्छ त्यो समाजको गहना पनि हुन्, बहाना दुवै हुन्। चरित्र निर्माणको कार्य भोलि होइन, अहिलेदेखि नै आरम्भ गर्नुपर्छ। आजदेखि नै स्टार्ट गर्नुपर्छ चरित्र विकासका चरणहरू। हामीले 6 वटा चरण हेरौँ। त्यसै गरी चरित्र विकासको महत्त्व के छ त? चरित्र विकासको के महत्त्व छ त? सुयोग, कर्मठ र सक्षम नागरिक तयार गर्नको लागि यसको महत्त्व छ। व्यक्तिमा नैतिकता, अनुशासन र सदाचारिताको विकास गराउनको लागि यसको आवश्यकता छ, यसको महत्त्व छ। राष्ट्रप्रति सकारात्मक सोच तथा मनोबलको विकास गर्नको लागि,
राष्ट्र निर्माणमा योगदान गर्ने, सुसंस्कृत तथा समतामूलक समाजको निर्माण गर्ने, वातावरण संरक्षण, दिगो विकास र जनसङ्ख्या व्यवस्थापन गर्ने, खराब गलत एवं कुसंस्कारको अन्त गर्न। लास्टमा हामी भन्न सक्छौँ व्यक्तिले अधिकार र कर्तव्यप्रति सचेत गराउनको लागि चरित्र विकासको यी सबै चरित्र विकासको महत्त्वहरू हुन्। महत्त्व, आवश्यकता, उद्देश्य सबै हुन्। अब हामी मानवीय मूल्य मान्यता ह्युमन भ्यालुज पढ्छौँ। ह्युमन भ्यालुज के हो? सामान्य पहिचान। ह्युमन भ्यालुज के हो? मानिसको जीवनका मार्गदर्शक सिद्धान्त, विचार र विश्वासको पद्धति नै के हो? मानवीय मूल्य हो। मानवीय मूल्य हो। विश्वासलाई प्राप्त गरे निर्दिष्ट आचरण मान्यता हो। विश्वासलाई प्राप्त गरे निर्दिष्ट जुन आचरण हुन्छ त्यो नै के हो? मान्यता हो। मानवीय मूल्य र मान्यताले मानिसमा सही र गलतको भावना प्रतिबिम्बित गर्दछन्। यसले समाजमा के गर्ने रहे, के गर्ने र के नगर्ने, भन्ने विषय परिभाषित गर्दछ। मानवीय मूल्य र मान्यता एक स्वस्थ मानिसमा हुनुपर्ने आधारभूत गुण तथा विशेषताहरूको समूह नै मानवीय मूल्य मान्यता एक स्वस्थ मानिसमा हुनुपर्ने आधारभूत गुण तथा विशेषताहरूको समूह हो। आधारभूत मानवीय मूल्यहरू तथा मान्यतामा प्रेम, सत्य, सही कर्म, सही कार्य, शान्ति र अहिंसा पर्दछन्। मानवमा भएको इमान्दारी, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै मानवीय मूल्यको के हो? पहिचान हो। मानवीय मूल्यको पहिचान के हो त? प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपन जस्ता कुराहरू नै मानवीय मूल्यको के हो? पहिचानहरू हुन्। मानवीय मूल्यका विशेषताहरू हेर्ने हो भने सार्वभौमिक हुन्छ, तर्कसङ्गत र व्यवहारिक हुन्छ। विशेषता भनेको कुनै पनि कुरालाई चिनाउने, त्यो नै उसको के हो? विशेषता हो। प्राकृतिक र प्रमाणित हुन्छ, योग्यता र नैतिकताको मापदण्डको रूपमा रहन्छ। संस्कृति, परम्परा लगायतका आन्तरिक र बाह्य कारकहरूबाट प्रभावित हुन्छ। परिवार, साथीहरू, छिमेकी, स्कुल, पत्रिका, दृश्य मिडिया र समाजभित्र अन्य स्रोतहरूबाट जीवनको प्रारम्भमा सिकेका विषयहरू यसैभित्र पर्छन्। मानिसको दैनिक व्यवहारको मार्गदर्शक मापदण्ड हो। मानवीय मूल्य मान्यताको सबै विशेषताहरू हुन्। अब अनुशासन के हो? अनुशासन के हो? सामान्य परिचय हेर्छौँ। अनुशासन के हो? Obey the set of rules and regulation is called discipline. सेटहरूको रुल जुन हुन्छ त्यसको रेगुलेसन हुन्छ, त्यसको जुन पालना हुन्छ त्यो नै के हो? डिसिप्लिन हो। सामाजिक, नैतिक, धार्मिक, राजनीतिक तथा नियमावलीको मर्यादा र सो मर्यादाभित्र रहने काम नै के हो? अनुशासन हो। गर्नुपर्ने कार्य गर्नु तथा नगर्नुपर्ने कार्य नगर्नु नै के हो? अनुशासन हो। यो अनुशासन दुई किसिमको हुन्छ, उत्प्रेरित अनुशासन र आत्म अनुशासन गरी दुई प्रकारको हुन्छ। अनुशासन राज्य प्रणालीमा संलग्न व्यक्ति वा निकायले देश र जनताको रक्षा गर्नु, देशको संविधानप्रति वफादार हुनु, राष्ट्र र जनताको सेवामा लाग्नु नै के हो? अनुशासन हो। अनुशासन डिसिप्लिन ल्याटिन शब्दबाट आएको हो, डिसिप्लिनबाट आएको हो, जसको अर्थ के हुन्छ? विद्यार्थी वा सिकाइ हुन्छ। यो हामीले अनुशासनको सामान्य परिचय। सकारात्मक सोच के होता है? बी माइन्डफुल, बी ग्रेटफुल, बी पोजिटिभ, बी ट्रु र बी काइन्ड। के हो सकारात्मक सोच? बी माइन्डफुल हुनु पर्यो, बी ग्रेटफुल, बी पोजिटिभ, बी ट्रु, बी काइन्ड। कुनै पनि अवस्थाप्रति धेरै दुखी र चिन्तित नभई त्यसलाई सहज बनाएर मनमा लिनु सकारात्मक सोच हो। सकारात्मक सोचाइको प्रतिफल पनि के हुन्छ? सकारात्मक नै हुन्छ। कुनै पनि कुरा छ त्यसमा धेरै आत्तिन पनि भएन, धेरै दुखी पनि हुन भएन, धेरै खुसी पनि हुन भएन। त्यो कुरालाई, त्यो स्थितिलाई सहज रूपमा बनाएर मनमा लिनु नै के हो? सकारात्मक सोच हो भने सकारात्मक सोचाइको प्रतिफल पनि के नै हुन्छ? सकारात्मक हुन्छ। सकारात्मक कार्यका क्षेत्रहरू पहिचान गर्ने, आफूलाई स्वमूल्याङ्कन गर्ने, सद्भाव, मुस्कान छाउने, स्वस्थ जीवनशैली पालना गर्ने, असल मानिसहरूको मात्र सङ्गत गर्ने तथा मनमा सकारात्मक कुरा खेलाउनु नै सकारात्मक सोचको आधार हो। पछिल्लो समय सकारात्मक सोचलाई सार्वजनिक प्रशासन तथा व्यवस्थापनमा सदाचार, नैतिकता तथा व्यावसायिकता विकास गर्ने औजारको रूपमा लिने गरिएको छ। नेपालको सार्वजनिक प्रशासनमा समेत सकारात्मक सोचको विकास गर्नको लागि कर्मचारीलाई सेवा सुविधाको
वृद्धि, अध्ययन, भ्रमण लगायतका अवसरहरू प्रदान गर्ने गरिएको छ। सकारात्मक सोच भनेको क्यों हामीले हेरौँ। अब सकारात्मक सोचलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् त? एउटा तत्त्व छ व्यक्तिगत, पारिवारिक तथा आन्तरिक तत्त्वहरू हुन्छन्। परिवारको अवस्था तथा घरको वातावरण कस्तो छ त्यसले प्रभाव पारेको हुन्छ सोचाइमा। पोषण र सिकाइको अवस्थाले प्रभाव पारेको हुन्छ। ध्यान, योग, व्यायाम तथा निद्राको संयोजन कस्तो छ? 4 घन्टा ठाउँमा 12 घन्टा सुतिएछ, योग गरिए छैन, ध्यान गरिए छैन, व्यायाम केही गरिए छैन, त्यसले पनि सकारात्मक सोचले प्रभाव पार्छ। ध्यान गरियो आधी घन्टा, योग गरियो 15 मिनट, व्यायाम गरियो, एक्सर्साइज गरियो 20 मिनट, आधी घन्टा 1 घन्टा, निद्रा टाइममा सुत्न पर्यो, टाइममा उठ्न पर्यो, यसले पनि सकारात्मक सोचले प्रभाव पार्ने गर्छ। समाज, विद्यालय तथा विश्वविद्यालयबाट प्राप्त शिक्षा तथा चेतनाको अवस्था। समाजबाट उसले कस्तो शिक्षा पाएको छ, विद्यालयबाट कस्तो शिक्षा पाएको छ तथा विश्वविद्यालयहरूमा कस प्रकारको शिक्षा, कुन किसिमको चेतनाको विकास भएको छ, त्यसले पनि सकारात्मक सोचमा प्रभाव पारेका हुन्छन्। साथीहरू जुवाडी भए नकारात्मक सोचमा वृद्धि हुन्छ। साथीहरू राम्रा भए सकारात्मक सोचको प्रभाव पर्छ। समाजमा राम्रो कुरा सिकाइएछ भने, समाज सभ्य छ भने सभ्य कुरा सिक्छ। समाज चोरी लुटपाट गरेछ भने, बलात्कार गरेछ भने त्यही कुरा सिक्छ। विश्वविद्यालयमा शिक्षकको गुण कस्तो छ त्यही हिसाबले सिक्छ। अर्को कुराले के प्रभाव पार्छ, नियमित स्वास्थ्य परीक्षणको अवस्थाले पनि सकारात्मक सोचले प्रभाव पारेको हुन्छ। जैसे बीपी बढेको छ भने, बीपी घटेको छ भने त्यसले पनि सकारात्मक सोचले प्रभाव पारेको हुन्छ। अर्को प्रभाव पार्ने पक्ष के भन्दाखेरि कार्यालय वातावरण सम्बन्धित बाह्य तत्त्वहरू छन्। आन्तरिक तत्त्व थियो व्यक्तिगत, पारिवारिक तथा आन्तरिक तत्त्व भनेको परिवारको अवस्था, पोषण, सिकाइ, ध्यान, योग, एक्सर्साइज, बोली र व्यवहारमा एकरूपता। समाज, विद्यालय हटात आन्तरिक तत्त्वहरू भने बाह्य तत्त्व के हुन् त? सेवा प्रवाह सम्बन्धमा गरिएका व्यवस्था तथा प्रक्रियाहरू, सदाचार प्रवर्धनको अवस्था कस्तो छ, तालिम तथा क्षमता विकासको अवसर कस्तो उसले पायो त, तालिम कस्तो पायो, उसको क्षमता कस्तो छ त, त्यसको अवसर कतिको पाएछ सिक्ने मौका, त्यसले पनि प्रभाव पार्छ। उत्पीडन तथा मनोबलको अवस्था कस्तो छ, दिनभरि काम गरिएछ, 10 to 5 मजाले ड्युटी गरेछ, राम्रो काम गरेछ, तर त्यसले केही प्रोत्साहन पाइरहेको छैन भने त्यसले पनि प्रभाव पार्छ। मौद्रिक तथा गैर मौद्रिक सुविधाको उपलब्धताले पनि सकारात्मक सोचमा काम प्रभाव पार्छ। राम्रो काम गरेपछि उत्पीडन पाउँछ, मौद्रिक केही पुरस्कारहरू पायो भने त्यसको सोच झन् राम्रो हुन्छ। केही पाएको छैन, यस्तै हो त्यस्तै हो भनेर लाग्छ भने त्यस्तै हो। यो सबै सकारात्मक सोचमा प्रभाव पार्ने तत्त्वहरू। अब कर्मचारी र सेवाग्राहीको सकारात्मक सोचले कार्यालयको सेवा प्रभावमा पार्ने प्रभाव के छ? सेवा प्रभाव प्रक्रिया छिटो छिटो तथा गुणस्तरीय हुन्छ। सकारात्मक सोचले यसले यस्तो गरिदिन्छ। कार्यालयमा जनसम्पर्क तथा गुनासो व्यवस्थापनमा सहजता आउँछ। कमजोरीहरू तथा सेवाग्राही बीच, कर्मचारीहरू तथा सेवाग्राही बीच असल र सौहार्दपूर्ण सम्बन्धको विकास गर्न हुन्छ। अर्को के हुन्छ भन्दाखेरि सेवा प्रभावमा सदाचार, नैतिकता तथा व्यावसायिकता प्रवर्धन गर्छ। सार्वजनिक सेवा प्रभावलाई सरल, सहज र प्रभावकारी बनाउँछ। समय व्यवस्थापन तथा तनाव व्यवस्थापनमा सहयोग पुग्छ। विवाद र द्वन्द्वको सम्भावनालाई निरुत्साहित बनाउँछ। कर्मचारीहरूमा उत्पीडनमा वृद्धि हुन्छ। सेवाग्राही तथा सेवा प्रदायकमा पालना गर्न अभिप्रेरित गर्छ। सेवा प्रवाहको समग्र प्रक्रियामा अपनत्व बोध हुन्छ। कर्मचारी र सेवाग्राहीको नकारात्मक सोचले कार्यालयको सेवामा प्रभाव पार्ने। यिनीहरू के कस्तो पार्छ त? नकारात्मक नकारात्मक प्रभाव के पार्छ त? नकारात्मक सोचले सेवा प्रवाहमा कुन किसिमको पार्छ त? कस्तो प्रभाव पार्छ त? नकारात्मक सोचले कार्यालय सेवामा प्रभाव पार्ने के प्रभावमा पार्ने प्रभाव के हुन्छ त? सेवा प्रवाहमा अवरोध सिर्जना हुन्छ।
सङ्गठनमा कलह सिर्जना हुन्छ, अपनत्व उत्पादकत्व ह्रास गर्छ, भ्रष्टाचार तथा स्रोत साधनको दुरुपयोग बढ्छ। नकारात्मक सोचले सेवा प्रदायक तथा सेवाग्राही बीच सम्बन्ध सुमधुर हुँदैन, सरकारको लक्ष्य तथा उद्देश्य हासिल गर्न असहजता हुन्छ, किनकि उसको सोचै नकारात्मक छ। सेवा प्रभावमा उसले अवरोध सिर्जना गरिदिन्छ, सङ्गठनमा कलह सिर्जना गरिदिन्छ, उत्पादकतामा ह्रास गराइदिन्छ, भ्रष्टाचार र स्रोत साधनको के गर्छ, दुरुपयोग गर्छ। सेवा प्रदायक र सेवाग्राही बिच जहिले नि के हुन्छ, सुमधुर सम्बन्ध हुँदैन, झ्या झगडा हुन्छ। सरकारले जुन लक्ष्य राखेको हुन्छ, जुन उद्देश्य राखेको हुन्छ, त्यो हासिल गर्न के हुन्छ, असहजता हुन्छ। र यी नकारात्मक सोचका प्रभावलाई घटाउनको लागि हामीले के गर्नुपर्छ, के न्यूनीकरण गर्ने त उपायहरू के हुन्छ? अब कार्यालयले अपनाउने उपायहरू के हुन्छ त? सेवा प्रवाह सम्बन्धमा गरिएका व्यवस्था तथा प्रक्रियाको पालना गर्ने, कर्मचारीलाई समय समयमा सदाचार प्रवर्धन सम्बन्धी के गर्नुपर्छ, तालिम प्रदान गर्नुपर्छ। कर्मचारीलाई उत्प्रेरणा अभिवृद्धि गर्ने मौद्रिक तथा गैर मौद्रिक उपाय अवलम्बन गर्ने, राम्रो काम गरेछ भने त्यसलाई पुरस्कारहरू दिने, सम्मान गर्ने, सबै कुराहरू छन्। गैर मौद्रिक रूपले गर्नु पर्यो, मौद्रिक रूपले पनि गर्नुपर्छ। समय समयमा सार्वजनिक सुनवाई छलफल तथा अन्तर्क्रिया गर्ने, यो सबै कार्यालयले अपनाउनु पर्ने कुरो भने कर्मचारी र सेवाग्राहीले अपनाउनु पर्ने उपायहरू के हुन् त? कार्यालय सुर्ती तथा मदिराजन्य पदार्थको प्रयोग नगर्ने हो, के गर्नु पर्दैन, सुर्ती तथा मदिराजन्य पदार्थको प्रयोग नगर्ने, सकेसम्म मानसिक तनावबाट टाढा रहने, कसैको ईर्ष्या र डह नगर्ने, सन्तुलित र स्वस्थकर खाना खाने। खाना खानु भनेको साँझ काँक्रा खानु, मुला खानु, गाजर खानु, स्याउहरू खानु, यो सबै केराहरू खानु, सकारात्मक यसले स्वस्थ र सन्तुलित स्वस्थ खानपान गरियो भने यसले पनि सकारात्मक सोचमा वृद्धि गर्छ, नकारात्मकलाई घटाउँछ। चोटपटक घाउ खटिराको छिट्टै उपचार गराउने, चोटपटक लागेछ, घाउ खटिरा लागेछ भने त्यसको के गर्ने, छिट्टै उपचार गराउने। नियमित रूपमा स्वास्थ्य परीक्षण गराई आवश्यकता अनुसार के गर्ने, उपचार गराउने। यी सबै के हुन्, नकारात्मक सोच न्यूनीकरण गर्ने उपायहरू हुन्। हस्, आजलाई यति। अर्कोचोटि अर्को टपिक लिएर आउनेछौँ।